नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ यस युट्युब च्यानलमा। सधैँकै चाहिँ एउटा नयाँ भिडियोको साथमा तपाईँहरूकोमा जाइसकेको छु र आजको यस भिडियोमा मैले तिनवटा लाइफ इन्सुरेन्स जसमा हामीले लङ टर्म इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ, जसमा इयर टु इयर ग्रोथ, साथसाथै यिनीहरूको नेट प्रिमियम कलेक्सन हेर्ने भने पनि राम्रो छ र यिनीहरूको डिभिडेन्ड हिस्ट्री, साथसाथै लो पी रेसियो भएका र धेरै इपिएस भएका अथवा अर्निङ पर सेयर राम्रो भएका कम्पनीहरू मैले लिएको छु। यसमा यो तिनवटा लाइफ इन्सुरेन्समा तपाईँहरूले आफ्नो वाचलिस्ट पनि राख्न सक्नुहुन्छ र यदि लगानीको लागि हेर्दै हुनुहुन्छ लाइफ इन्सुरेन्स सेक्टरमा भने यी तिनवटा कम्पनीहरूलाई आफूले पनि अध्ययन विश्लेषण र अनुसन्धान गरेर हेर्न सक्नुहुनेछ। त्यसभन्दा पहिले हामीले आजको निफ्टी समरी एकचोटि हेरौँ, थोरै हेरौँ, त्यसपछि हामीले फेरि त्यो कुन कुन कम्पनी छ त त्यसतर्फ लागौँ है। त नेप्सी समरी हेर्ने भने आज फागुन 27 गते 2080 आइतबार र आजको नेप्से इन्डेक्स 2052.65 क्लोज भएको छ, जुन 1.08% वृद्धि दर देखिन्छ। पछिल्लो समय दुई तिन दिनदेखि चाहिँ नेप्से निरन्तर रूपमा बढ्दो क्रममा देखिएको छ। त्यो जुन चाहिँ अर्थमन्त्रीको अभिव्यक्तिले पनि बजारलाई प्रभावित पार्ने हुँदाखेरि उनले पनि एउटा राम्रो पक्ष भनौँ अथवा राम्रो विचार यस सेयर बजारको बारेमा पनि दिएका छन्। त्यसले गर्दा पनि एउटा केही राम्रो पक्ष भने सेयर बजारमा देखिएको छ र सेयर बजार आफ्नो लयमा फेरि फर्किएको हो कि अथवा भन्ने भनौँ बढ्ने क्रममा देखिने हो कि भन्ने चाहिँ एउटा सकारात्मक चाहिँ देखिएको छ र हेरौँ के कस्तो हुन्छ आगामी दिनमा है। त अब आजको यदि इन्डेक्स वा सेक्टर वाइज हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै माइक्रो फाइनेन्स इन्डेक्स बढेको देखिन्छ, जुन 4.21% वृद्धि दर देखिएको छ। त्यसै गरी लाइफ इन्सुरेन्समा 1.84%, इन्भेस्टमेन्टमा 1.26%, त्यसै गरी नन लाइफमा 1.34%, फाइनेन्समा 1.40%, डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी होटल एन्ड टुरिज्म, ट्रेडिङ र ब्याङ्किङ पनि बढेको देखिएको छ। यसरी सेक्टर वाइज हेर्ने हो भने त एकचोटि नेप्सेको चार्ट क्यान्डल वाइज पनि हेरौँ। क्यान्डल वाइज हेर्नुहुन्छ भने बजार यो अवस्थाबाट घटेर एउटा तलको बिन्दुमा आएको थियो, जुन चाहिँ सपोर्टको जोन पनि थियो, मैले भने पहिलाको भिडियोमा पनि भनेको थिएँ, र त्यसबाट फेरि माथितिर एउटा लय समाएको देखिन्छ। पछिल्लो समयमा तिन दिनदेखि चाहिँ लगातार बढेको छ र अहिले भने 2052 क्लोज भएको छ र यसमा बजार बढ्ने क्रममा भोल्युम भने त्यति राम्रो आइरहेको छैन, घटिरहेको छ। अवश्य पनि बजार बढ्दै जाने क्रममा राम्रो भोल्युम आयो भने अवश्य पनि यो माथितिर नै जान सक्ने सम्भावना हुन्छ। हेरौँ, अहिले नै बजार धेरै नै बढिहाल्छ भन्ने अवस्था चाहिँ देखिँदैन, तर एउटा सकारात्मक लय हुने बजार बढिरहेको हामीले देख्न सक्छौँ है। त यो त थियो समरी र लाइफ इन्सुरेन्स सेक्टरमा जुन लगानीको लागि मैले तिनवटा लिएको छु, यसमध्येको सुरुमा त मैले लिएको छु सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यसको अहिलेको प्राइस भनेको 595 रुपियाँ छ र यसको इपिएस हेर्नुहुन्छ भने टिटिएममा राम्रो देखिएको छ, 20.53 देखिएको छ र रिपोर्टेड हेर्नुहुन्छ भने पनि 20.53 नै छ। 2081 यो चाहिँ Q2 रिपोर्ट अनुसार हो। पी रेसियो टिटिएममा हेर्ने भने 28.74 देखिएको छ, जुन चाहिँ इपिएस भने धेरै राम्रो र पी रेसियो पनि कम देखिएको छ, यानि कि यसको इपिएस वाइज हेर्ने भने यसको प्राइस कम भने हामीले पाइरहेका छौँ र रिटर्न अन इक्विटी पनि राम्रो छ, 10.97% आफ्ना लगानी भनौँ अथवा रिटर्न अन इक्विटी चाहिँ रहेको छ र बुक भ्यालु हेर्नुहुन्छ भने 187.04 देखिएको छ, यो पनि राम्रो देखियो, यानि कि कम्पनी अनि फन्डामेन्टली स्ट्रङ छ भन्ने हामीले बुझ्न सकिन्छ। प्रमोटर होल्डिङ 70% छ भने पब्लिक होल्डिङ यसको 30% मात्र रहेको देखिन्छ। अब यसको डिभिडेन्ड हिस्ट्री हेरौँ, डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यो पछिल्लो समय चाहिँ सूचीकृत भएको कम्पनी हुनाले यसले 79 OC25.05% यसले घोषणा गरेको छ र यसमा तपाईँहरूले हेर्नुहुन्छ भने राम्रो नै डिभिडेन्ड लगानीकर्ताहरूलाई दिएको छ र आगामी वर्ष पनि यसले राम्रो डिभिडेन्ड दिन सक्ने क्षमता राख्दछ र साथसाथै यसले हक पर द सेयर पनि जारी गर्ने भनेर घोषणा गरेको छ। अवश्य पनि यसको पनि बुक क्लोज डेटहरू त्यो घोषणा गर्दै जानेछ है। त यसको अहिले प्राइस हेर्नुहुन्छ भने एउटा कन्सल्टेसन फेजमा देखिएको छ र लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अब केही पर्सेन्ट भने यसलाई लिन सकिने देखिन्छ, किनभने पोजिटिभ पनि देखिएको छ र मार्केट पनि पोजिटिभ देखिएको हुनाले यसको प्राइस पनि निरन्तर बढ्ने क्रममा देखिएको छ तिनदेखि चाहिँ। त्यसैले गर्दाखेरि कन्सल्टेसनमा यदि लङ टर्ममा हेर्नुहुन्छ भने यहाँ
विगत डिसेम्बरदेखि त डिसेम्बरदेखि अहिलेसम्मको अवस्था हेर्ने भने कन्सल्टेसन फेजमै देखिएको छ र केही घट्छ भने पनि म लिन सक्छु भन्ने हिसाबले थोरै थोरै एकैचोटि होइन थोरै थोरै गर्दै लङ टर्मको लागि हेर्न भने सकिने देखिन्छ। यसको यति भनिसकेपछि मैले सेकेन्डमा चाहिँ लिएको छु नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, यो पनि एउटा लाइफ इन्सुरेन्स सेक्टरमा धेरै नै राम्रो कम्पनी छ। यो भनिरहँदाखेरि मैले भने कम्पनीमा त राम्रो अरू कम्पनी चाहिँ नराम्रो भन्न खोजेको होइन, यो यसरी बुझ्नु कि जानकारीमूलक भिडियोको रूपमा मात्र बुझ्नु होला र आफूले लगानी गर्दाखेरि अथवा इन्भेस्टमेन्ट गर्दाखेरि अध्ययन विश्लेषण अध्ययन गरेर मात्रै लगानीको लागि हेर्नु होला है त। कसैले भनेको आधारमा अथवा अथवा यो भिडियोको आधारमा मात्रै भन्दा पनि आफूले गहन अध्ययन विश्लेषण गरेर मात्रै सेयरमा लगानी गर्नु होला। यसको सिम्बल रहेको छ एनालाइसियल र यसको प्राइज हेर्नुहुन्छ भने 565 देखिन्छ, 5200 अहिले हुन्छ भने 678 यसको हाइल थियो भने लो भने यसको 527.1 देखिएको छ। इपिएस टिटिएममा हेर्ने भने 7.83 देखिन्छ, रिपोर्ट हेर्नुहुन्छ भने 10.18 रहेको छ जुन चाहिँ OC81 Q2 रिपोर्ट अनुसार छ। विकली बियर सेन्टिमेन्ट यसको हामीले सेन्टिमेन्ट वाइज देख्न सक्छौँ जुन चाहिँ फियर एन्ड ग्रिड मिटरले देखाएको छ। पी रेसियो भन्ने सन नेपालको लाइफको भन्दा चाहिँ केही बढी देखियो जुन चाहिँ 72.17 देखिन्छ र फन्डामेन्टली भने राम्रो नै छ, 132.21 यसको बुक भ्यालु देखिएको छ, रिटर्न इक्विटी 6.62% मात्र देखियो। प्रमोटर होल्डिङ हेर्नु छ भने 65% देखिन्छ र पब्लिक होल्डिङ यसको 35% रहेको छ जसमा फरेन ओनरसिप पनि रहेको छ 2% है त। डिभिडेन्ड यस्तो हेरौँ एकदमै राम्रो छ, लोभ लाग्दो नै छ, आफ्ना लगानीकर्ताहरूलाई राम्रो प्रतिफल दिँदै आइरहेको छ, त्यसैले मैले यसलाई यसमा डिभिडेन्ड हिस्ट्री वाइज र समग्रमा रेसियोहरू हेर्दाखेरि फन्डामेन्टल रेसियोहरू धेरै राम्रो देखिएको हुनाले यसमा मैले समावेश गरेको छु यो तिनवटा कम्पनीहरूमा। टोटलमा हेर्नुहुन्छ भने यसले 14.5%, त्यसै गरी 15.79%, 20% गर्दै यसले लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। अहिले 79 OCR भने यसले घोषणा गरेको छैन, 79, 70, 78 हेर्नुहुन्छ भने राम्रो डिभिडेन्ड यसले घोषणा गरेको छ। टेक्निकल चार्ट हेर्ने हो भने पनि यसको प्राइस धेरै नै घटेको छ तपाईँले हेर्न सक्नुहुन्छ र पछिल्लो समय भने धेरै समयदेखि नै कन्सोलिडेसनमा देखिन्छ। लाइफ इन्स सेक्टरमा धेरै कम्पनीहरूको प्राइस धेरै नै घटिसकेपछि नेप्से घटिरहँदा यिनीहरूको प्राइस पनि धेरै नै सस्तो भएर गएको छ, त्यसले गर्दाखेरि अब लङ टर्मको लागि चाहिँ सोच्न सकिने अवस्था अथवा भनौँ एउटा समय उपयुक्त हुनसक्छ, त्यो आफूले अध्ययन विश्लेषण पनि गर्नु होला र त्यो अनुसार हेर्नुहुन्छ भने एउटा सपोर्टको नजिक पनि छ, सपोर्टको नजिक नै छ। सपोर्टको जोनमा हेर्नुहुन्छ भने अहिलेको लागि सपोर्ट नै यदि भन्ने हो भने 528-30 भने देखिन्छ, त्यतातिर आउँछ भने पनि लिन सकिन्छ है त। त्यसै गरी अर्को कम्पनी मैले लिएको छु एलआइसिएनलाई लिएको छु जसको अहिलेको प्राइस हेर्नुहुन्छ भने तिनीहरूभन्दा अगाडिको कम्पनीमा चाहिँ अलिक केही महँगो छ, 1370 देखिन्छ, यसको 52X अहिले हुन्छ भने 1742 र लो भने 1261 देखिन्छ। इपिएसटिटिएममा हेर्ने भने 7.17 देखिन्छ, रिपोर्ट हेर्ने भने 10.30 रहेको छ जुन OC81 Q2 रिपोर्ट अनुसार छ। पिई रेसियो हेर्नुहुन्छ भने 190.98 देखेको छ, यसमा पिई रेसियो हेर्नु वाइज हेर्नुहुन्छ भने चाहिँ अलिक केही महँगो भने देखेको छ, तर फन्डामेन्टली भने कम्पनी स्ट्रङ छ, त्यसको बुक भ्यालु पनि हेर्न सक्नुहुन्छ कतिको स्ट्रङ छ भनेर, 220.80 यसको बुक भ्यालु रहेको छ। त्यसै गरी रिटर्न इक्विटी हेर्नुहुन्छ भने 4.47% देखियो, पब्लिक होल्डिङ 30% छ भने प्रमोटर होल्डिङ यसको 70% छ जसमा फरेन ओनरसिप भने 55% रहेको छ। यसको पनि डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने धेरै नै राम्रो छ, लगानीकर्ताले राम्रो रिटर्न दिँदै आइरहेको छ लगातार रूपमा र पछिल्लो समय भने यसले हेर्नुहुन्छ भने 76-77 21%, त्यसै गरी 75-76 10.53% र 74-75 69.99% दिएको छ। पछिल्लो समय भने यसले डिभिडेन्ड लगानीकर्ताहरूलाई दिएको देखिएन, त्यही अनुसार चाहिँ तपाईँले फन्डामेन्टल स्ट्रङ र बुक भ्यालु राम्रो भएको हुनाले मैले यसमा लिएको थिएँ। अब तपाईँले डिभिडेन्ड वाइज मात्र हेर्न चाहनुहुन्छ भने चाहिँ यस चाहिँ अलि अगाडि कम्पनीहरूभन्दा केही डिभिडेन्ड वाइज चाहिँ कम देखियो भनौँ न होइन, कम देखियो, त्यही अनुसार तपाईँले अब हेरेर अब कुन कम्पनीहरूमा लगानी गर्दा राम्रो हुनसक्छ मध्ये यो कम्पनीहरूलाई पनि लिएर वाचलिस्टमा राखेर अनि जानकारीको रूपमा यो भिडियोलाई लिनु होला है त। टेक्निकल चार्ट हेर्ने भने यसको प्राइस भने धेरै नै घटेको छ, यसलाई बुलसम्म राख्ने अथवा भनौँ लङ टर्मको लागि
हेर्दै हुनुहुन्छ भने हेर्न सकिनेछ। सर्ट टर्ममा भने त्यति राम्रो देखिँदैन, तर एउटा जुन प्राइस छ यसको प्राइस भने कन्सोलिडेसन फेजमै देखिएको छ, राम्रोसँग धेरै बढेको पनि देखिएको छैन। त्यसै गरी लङ टर्मको लागि हो भने त राम्रो छ, होइन भने सर्ट टर्मको लागि चाहिँ यो त्यति राम्रो भने देखिएन। अगाडिको जुन कम्पनीहरू थियो त्यो चाहिँ यदि सर्ट टर्मको लागि पनि हेर्ने हो भने अझै सन नेपाल लाइफलाई त हेर्नुहुन्छ भने राइट सेयर र बोनस सेयर पनि यसले घोषणा गरेको छ र सिटे ल्याउने छ। र त्यसै गरी अरूको जुन दुईवटा कम्पनी छ यसमा तपाईँले आफ्नो विश्लेषणमा हेर्न सक्नुहुन्छ। र एलआइसिएन भने यसको इन्भेस्टमेन्ट वाइज अथवा डिभिडेन्ड हिस्ट्री भने पछिल्लो समय भने त्यति राम्रो देखिएन, यो कम्पेरिटिभली हेर्ने हो भने यो दुईवटा तिनवटा कम्पनीमा। त्यसले गर्दाखेरि यो तिनवटा कम्पनी तपाईँलाई कस्तो लाग्छ त्यो अनुसार चाहिँ हेर्न सक्नुहुनेछ। र त्यससँगै भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। च्यानलमा नहुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियो लाइक, कमेन्ट, सेयर गर्नु भने नभुल्नु होला। यसरी जानकारी सेयर सम्बन्धी जानकारीको लागि कम्पनी सम्बन्धी एनालाइसिसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर भने जोडिनु होला भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि नयाँ टपिकको साथमा भेट्नेछु। धन्यवाद। र भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद।